आदरणीय दर्शकहरू नमस्कार कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत छ म सगुत्री आचार्य दर्शकहरू नेपाली समाजमा धेरै प्रकारका कविताहरू सृजना हुने गरेका छन् ती कविताहरू किन लेखिन्छन् कविता लेखेर एउटा सर्जकले के पाउँछ समाजले के पाउँछ खास कविता भित्र के तत्व हुन्छ जसले हरेक मान्छेलाई तानिरहेको हुन्छ यो विषयमा आज हामी संवाद गर्न खोजिरहेका छौँ हामीसँग यति बेला अतिथिमा हुनुहुन्छ कवि रेजिना अफगाई आजको काव्य संवाद भित्र नेपाली सृजना यात्राको अग्रगमनका बारेमा हामी गहिरिने प्रयत्न गर्नेछौँ यहाँका कार्यक्रममा स्वागत छ नमस्कार आवादी हाम्रो आजको संवाद कविताबाट सुरु गरौ काव्य सुगन्धा शीर्षक छ यो मंदाक्रांता छन्दमा छ म अगाडि बढ्छु काव्य सुगन्धा भन्छौ आफै कवि म भनी काव्यको चेतना खै भन्छौ आफै कवि म भनी काव्यको चेतना खै इच्छा हाम्रो कवि कहलिने नित्यको साधना खै आफू उचो अरु तल र हुन् सोच्नमा व्यस्त हुन्छौ। आफू उचो अरु तल र सोच्नमा व्यस्त हुन्छौ बोकी कालो कपट मनमा लक्ष्य छाड्छौ कि चुम्छौ। भन्दै हिँड्छौँ म त अमिर हो ज्ञानको द्रव्यको जो बोक्रे ज्ञानी हुन छ सजिलो हुन्न जाति धराको मोती टिपिने यदि मन भए भावमा डुब्नु पर्छ डुब्दा डुब्दै जलदी तलको सारमा पुग्नु पर्छ मौरी जस्तै कठिन श्रमले सार जम्मा गरे त हुन्थ्यौँ ज्ञानी अविचलित भई साधना जो गरे त भन्छौ एकै छिन पनि यहाँ पर्ख नै हुन्न मैले तातै खाऊ अनि जलि मरौँ लक्ष्यमा पुग्नु कहिले ढुङ्गो बोल्थ्यो मधुर लयमा सुन्न जाने कसैले माटामै छन् सरल कविता लेख्न जाने सबैले हाम्रा आँखा हिम शिखरको माथमा पुग्नु पर्छ ल्याई सेता हिम कणहरू काव्यमा पोख्नु पर्छ कस्तुरीको तन उदरको काव्य हो या सुगन्ध मेची कोसी जहरू भाव भोक्छन् कि छन्द तादो तान्दा तादो तान्दा मन नयनले ताक तारो नियाली

अब यो कवितासँगै थोरै कविताकै बारेमा विमर्श गरौँ हाम्रा दर्शकले बुझ्ने गरी एकदमै सरल भाषामा भनिदिनुहोस् न कविता भनेको के हो कविता मनको अभिव्यक्ति हो मनको अभिव्यक्ति पनि कलात्मक अभिव्यक्ति हो हामी जे कुराहरू सोचिरहेका हुन्छौँ हर पल हामी हरेक पल खाली नबसिकन सोचिरहेका हुन्छौँ बाटोमा हिँड्दा होस् घरमा बस्दा होस् सुतेको बेला चाहिँ राति होस् या दिउँसो हरेक समय हामी सोचिरहेका हुन्छौँ त्यो सोचको त्यो जुन हामी कल्पना गर्छौँ हामी जुन हरेक कुराहरू सोच्छौँ त्यो सोचको चाहिँ कलात्मक अभिव्यक्ति चाहिँ कविता हो त्यो मान्छेको मनोचेतनाको कलात्मक अभिव्यक्ति कविता हो भने जस्तै अर्को एउटा कथा निबन्ध उपन्यास पनि त त्यो कलात्मक अभिव्यक्ति त हुँदै गयो अरूभन्दा भिन्न चाहिँ के मानेमा हुन्छ कविता कवितामा चाहिँ गद्य र पद्य दुईवटा धार हुन्छ निबन्ध कथा त्यसका पनि आफ्ना आफ्नै चाहिँ मापदण्डहरू छन् कविताको पनि आफ्नै मापदण्ड छ कवितामा छन्द कविता गद्य कविता हुन्छ अब छन्द कवितामा त धेरै नियमहरू हुन्छ गद्य कवितामा पनि केही नियमहरू त हुन्छ त्यसलाई छुट्याउने अलग गर्ने केही आधारहरू छन् अरू विधा र कविताको फरक भनेर चाहिँ एकदमै छोटोमा बुझ्दाखेरि के कुरा हुन्छ कवितामा लयात्मक अभिव्यक्ति हुन्छ गद्य कविता भए पनि त्यसमा लय हुन्छ गद्यको एक सुमधुर लय हुन्छ त्यो लयात्मक कुरा पनि लय पनि कविता र अन्य विधा छुट्याउने प्रमुख आधार हो अनि भावमा पनि त्यस्तै हुन्छ कविता धेरै लामो हुँदैन जस्तो निबन्ध अलिकति लामो हुन्छ कथा पनि त्यही अनुसारको हुन्छ कविता चाहिँ छोटो अभिव्यक्ति पनि हो त्यो कारणले त्यो जुन हुन्छ नि त छोटो र लामोको ए लघुताको अभिव्यक्ति पनि भनेको संक्षिप्तताको अभिव्यक्ति पनि भयो कलात्मकता पनि भयो र एउटा चाहिँ लय सुमधुर लय पनि भयो यो चाहिँ अरू विधाबाट छुट्याउने एउटा तरिका भयो खास गरी कविताभित्र एक प्रकारको बढाइ चढाइ हुन्छ अङ्ग्रेजीमा त्यसलाई एक्जाजरेसन भनिन्छ होइन जस्तो तिललाई पहाड बनाउने पहाडलाई तिल बनाउने जिउँदोलाई मृत बनाउने मृतलाई जिउँदो बनाउने यो प्रकारको त्यो अति सय चाहिँ कवितामा किन प्रयोग गर्छ एउटा कविले त्यो त विचार हो अनि आफ्नो कला पनि हो आफ्नो विचारलाई कसरी अभिव्यक्त गर्ने त भन्ने चाहिँ त्यो कविको कला हो कसैले त्यही कुरालाई चाहिँ सरल ढङ्गले प्रस्तुत गर्न सक्छ प्रस्तुत गर्छ कसैले चाहिँ त्यही कुरालाई एकदमै प्रतीकात्मक एकदमै चाहिँ गहिरो

तर सामान्य व्याकरणमा त त्यस्तो हुँदैन त्यो व्याकरणलाई विचलन गराउने भत्काउने काम एउटा कविले किन गर्छ त्यो नभत्काई कविता बन्दैन भत्काउने भन्दा बन पनि कलात्मक बनाउने भन्छु बन म त्यसलाई हामी साधारण भाषामा हामी जस्तो संवाद गरिरहँदा हामी कसैसँग कुराकानी गरिरहँदाखेरि ती साधारण शब्दहरू प्रयोग गर्छौँ त्यसलाई कविता बनाउन चाहिँ कविले कलात्मक भाषा प्रयोग गर्छ हजुरले भन्नुभए खान <laughs> जस्तो म खाना खान्छु भन्ने कुरालाई चाहिँ कविले फरक ढङ्गले प्रस्तुत गर्न सक्ला त्यो चाहिँ उसको कलात्मकता हो भनेको त्यो कलात्मक बनाउनका लागि तोडमोड गरेको जस्तो एउटा सिङ्गो गोल भेडा त्यतिकै खायो भने पनि एउटा खाली स्वाद त होला तर त्यसलाई पिसेर खायो अरू कुरा मिसाएर खायो भने झन् मिठो हुन्छ अर्को स्वाद आउँछ भने जस्तै भाषालाई पनि तोडमोड गरेर बनाएर या अर्को तरिकाले प्रयोग गरेर तपाईँको शब्दमा कलात्मक तरिकाले प्रयोग गरिन्छ यसरी हामीले हामी सक्छौँ अर्को एउटा तिखो प्रश्न पनि यहाँलाई गरौं तपाईँ कविता खास किन लेख्नुहुन्छ यो कविता नलेख्दा हुँदैन म आफ्नो सन्तुष्टिका लागि पनि कविता लेख्छु कुनै कुराले चाहिँ मलाई एकदमै टच गरेको छ कुनै कुरा चाहिँ मलाई मेरो मानसपटलमा घुमिरहेको छ भने म त्यसलाई कविता सक्दै सक्दिनँ भनेको नलेखी बस्न सक्नुहुन्न हजुर यस्तो चाहिँ किन हुन्छ मनमा किन हुन्छ भन्ने कुराको त <laughs> जवाफ आफैलाई अचम्म लाग्छ त्यो हजुर हुन्छ लेखौँ लाग्छ के कुरा लाग्छ हजुर एउटा कविलाई मनमा आएको त्यो प्रकारको एउटा कलात्मक भावना कलात्मक पक्ष भाषिक संरचना भनौँ त्यो पानामा लेख्न मन लाग्छ किताबका रूपमा छाप्न मन लाग्छ लाग लाग अरू मान्छेलाई सुनाउन मन लाग्छ यो सबै कुराहरू बाँड्न चाहिँ कविलाई किन मन लाग्छ कोही चाहिँ के हुन्छ भने हरेक मान्छेको मनमा भावहरू उत्पन्न भइरहेको हुन्छ नि त कोही चाहिँ त्यसलाई अभिव्यक्त नगरी पनि रहन सक्छ र कसैलाई चाहिँ अभिव्यक्त नगरिकन चित्तै नबुझ्ने गरी हुन्छ त्यो व्यक्तिको स्वभाव पनि हो स्वभावमा पनि निर्भर रहन्छ कोही चाहिँ आत्मके केन्द्रित हुन्छ भने कोही चाहिँ बाह्य समाजसँग बाह्य साथीभाइसँग हरेक कुराहरू सेयर नगरिकन रहनै नसक्ने हुन्छ कोही चाहिँ आफ्ना कुराहरू आफ्ना भावनाहरू आफ्ना विचारहरू लुकाएर अथवा मनको मनमै राखेर रा पनि रहन सक्ने गरी हुन्छ त्यो चाहिँ व्यक्तिको स्वभावमा भनेको कविता लेख्ने मान्छेले नबाड्न पनि सक्छ हजुर नबाड्न पनि सक्छ कविता चाहिँ हामी खास अरूका लागि लेख्छौँ कि आफ्ना लागि लेख्छौँ कवितामा दुवै कुरा हुन्छ कसैले कोही चाहिँ एक खालको कवि हुनुहुन्छ जसले समाज रूपान्तरणका लागि समाज सुदृढी समाजमा भएका चाहिँ विभिन्न विकृति विसङ्गतिहरूलाई चाहिँ सुधार्नका लागि एकदमै लागि परेर चाहिँ लेखिरहनु भएको पनि हुन्छ कोही चाहिँ कविता ग, मतलब साहित्य चाहिँ आफ्नो सन्तुष्टिका लागि पनि लेख्नुहुन्छ र त्यो अरूलाई नसुनाइकन अरूलाई नदेखाइकन अरू अन्त सेयर अर नगरिकन पनि रहन सक्नुहुन्छ त्यसमा चाहिँ दुवै कुरा हुन्छ हुन्छ आफ्नो लागि लागि पनि पनि लेखिन्छ सन्देशका रूपमा एउटा कवि चाहिँ रवि पनि नपुग्ने ठाउँमा पुग्न सक्छ भनेर भनिन्छ होइन जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि भनिन्छ त्यो भनेको चाहिँ कवि हामी सामान्य हिसाबले जहाँ पुग्न सक्दैनौँ जहाँ हिँड्न सक्दैनौँ त्यहाँनिर हिँड्न सक्छ कवि भन्ने होला होइन एउटा कवि चाहिँ कस्तो कस्तो अप्ठ्यारामा हिँड्न सक्छ कहाँ कहाँ खुट्टो अडिन सक्छ कविको

कविता भन्नु कल्पना हो कविता भन्नु भावना हो भावना चाहिँ जोसुकै नपुग्ने ठाउँमा पनि एकदमै भित्र गहिराईमा एकदमै रहस्यमा पुगेको हुन्छ तर तपाईँले जेलाई भावना भनिराख्नु भएको छ नि जस्तो कवि हुनु भनेको भावनात्मक कुरा पनि हो अथवा कविभित्र एउटा मनमा एउटा खालको मनोचेतना हुन्छ त्यो व्यक्त गर्छ भन्नुहुन्छ यो त सबैमा हुन्छ त त्यो भावना सबैमा हुन्छ त्यो कल्पना सबैमा हुन्छ

चाहिँ नेपाल आमासँग तुलना गरेको छु आमा भनेको माया ममता वात्सल्य प्रदान गर्ने एउटा शक्ति हो आ, जसरी हामी एउटा देशको सिमाना भौगोलिक सिमानाभित्र रहेर बसेका छौँ हामीलाई चाहिँ आफ्नो मातृभूमि आफ्नो देश चाहिँ आमा जत्तिकै प्रिय छ त्यो अर्थमा पनि मैले यो कविता लेखेको छु यसको शीर्षक आमाको पुकार भन्ने शीर्षक छ यहाँ नेपाल आमालाई चाहिँ इङ्कित गरिएको छ mm -hmm. नेपाल आमाले चाहिँ नेपालीहरूलाई के भन्छन् बन त भन्ने कुरा छ आमा शीर्षकमा मैले अरू पनि कविता लेखेको त छु मलाई अहिले सुनाउनको लागि यो कविता ठिक लाग्दैछ म अगाडि बढ्छु यो इन्द्र बज्रा छन्दमा छ आमाको पुकार छ यसको शीर्षक म कविता अगाडि बढाउँछु लौ आज बैरी नजिकै छ मेरो खोस्दै छ पापी जलको पधेरो पीडा मलाई छ अथाह बाबु पीडा मलाई छ अथाह बाबु त्यो दुष्टलाई अब पार काबु खोसेर त्यो जतका गड़ाको, चोकटो निकाल्यो लिपुलिम्पियाको काली र मेची पनि भन्छ मेरो काली र मेची पनि भन्छ मेरो देख्दैछु देख मैले जगतै अँधेरो छोरी तिमी झट्ट निकाल भाला छोरा बुहारी खुकुरी उचाल ए बेर तिमी नलाउ आमा हो तिम्री सबले बचाउ भन्दै छ मार्ने छु जसै तलाई ताक्दैछ गोली मुटुमा मलाई आखा लगायो लुम्बिनीमा आखा लगायो लुम्बिनीमा मेरो छ जम्मै सपना तिमीमा आऊ न फरे कि परदेशबाट डादैछु मैले घर देशबाट बोल्दै छ दुखदै छ सधैँ बघाऊ पुल्दै छ दुख्दै छ सधैँ आऊ र चाँडै मलमै लगाऊ जाओस् न सासै तर देश बाँचोस् यो बिरको राष्ट्र अरू न नाचोस् तिम्रो खुनैले तिम्रो खुनैले सजिएर झन्डा तिम्रो खुनैले सजिएर झन्डा ए बाबु यो देश बनो सखण्ड ए बाबु यो देश बनो सखण्ड

त्यो एकदमै छन्दमय भएर आउँछ हजुर कुनै कुनै कुराहरूको चाहिँ अभिव्यक्ति छन्दमय भएर आउँछ म सर लेख्छु त्यो छन्दमा मिल्छ कुनै कुनै कुराहरू यस्तो कुराहरू हुन्छ तिनीहरूलाई छन्दमा अटाउन सकिँदैन छन्द भनेको चाहिँ एउटा सङ्कुचित विधा पनि मतलब त्यसमा विभिन्न नियम हुने भएकोले त्यो नियमभित्र बाँधिएर लेख्नुपर्ने एक खालको जटिल विधा पनि हो त्यो भएको हुनाले कुनै कुनै भावहरू चाहिँ छन्दमा अटाउनै नसकिने गरी हुन्छ त्यो बेला चाहिँ गद्यमा लेखिन्छ सजिलो र अप्ठ्यारो भन्ने त्यस्तो त छैन तर त्यो भावको हिसाबले सन्दर्भको हिसाबले विचारको हिसाबले हुन्छ भनेको त्यो संरचनागत हिसाबले हेर्दाखेरि चाहिँ नियमहरूमा बाँधिनुपर्ने एउटा प्रकारको बन्धन भयो छन्दमा मुक्त छन्दमा त्यो केही पनि लागेन होइन त्यसो हुँदा चाहिँ त्यो संरचनाको हिसाबले चाहिँ मुक्त छन्द भनेको चाहिँ दाजु भयो छन्द भनेको चाहिँ भाइ भयो होइन

Uh, आज म जुन स्टेजमा उभिरहेको छु आज मलाई यहाँ हजुरको कार्यक्रमसम्म यो टेलिभिजनको स्टुडियोसम्म हजुरले निम्ता गर्नुभएको मेन कारण भनेको मैले कविता लेख्नु हो uh -huh. यो उपलब्धि यो चाहिँ जुन उचाइ छ यो चाहिँ मैले पाएको चाहिँ ले कविता लेखेर हो कविताले मलाई धेरै कुराहरू दिएको छ भनेको कविता भनेको चाहिँ एउटा पुल पनि रहेछ होइन त्यहाँबाट हिँडेर यहाँसम्म आइपुग्न पाइयो नि हजुर हो मेरो लागि चाहिँ त्यो पुल पनि एकदमै बलियो पुल भन्छु म म कवितातिर नलागेको भए मैले कविता नलेखेको भए म समाजको अन्य पाटोमा लागेको भए म म चाहिँ मेरो जीवनको अन्य पाटोमा लागेको भए आज यो ठाउँमा यसरी उपस्थित हुन सक्ने गरी हुने थिइनँ विस्तारको कडी चाहिँ रहेछ कविता हजुर सम्बन्ध विस्तार यो कविताले बनाएको सम्बन्धभित्र तपाईँको कोही एकजना मिल्ने मान्छे छ है एकदमै जिग्री भनौँ न अब हाम्रो बोलीचालीको भाषामा एकदमै नजिकको साथी त्यो नजिकको साथीले तपाईँको कविताको कुन पक्षको तारिफ गरेको सुन्नु भएको छ मसँग कविताको आ, यात्रामा लेखन यात्रामा विभिन्न कार्यक्रमहरूमा विभिन्न चाहिँ स्टेजहरूमा जाँदा जाँदै परिचय भएर त्यसले बलियो सम्बन्ध बनाएको <laughs> आत्मीय साथी भन्छु म मेरो आदरणीय दिदी हुनुहुन्छ नाम पनि भनिहालौँ म सविता बराल उहाँसँग म हरेक कुराहरू सेयर गर्छु कविताको बारेमा हाम्रो हरेक दिन छलफल हुन्छ कसरी लेख्ने के गर्ने आज उहाँले के लेख्नुभयो आज मैले के लेखेँ मेरो कवितामा के त्रुटि छ उहाँको कवितामा के त्रुटि छ के राम्रो पक्ष छ त्यस विषयमा हामीसँग हरेक दिन छलफल हुन्छ हामी बिचमा उहाँले उहाँ मेरो एकदमै कविताको लागि चाहिँ एकदमै मेरा कवितालाई नजिकबाट हेरिदिने सबैभन्दा पहिलो श्रोता पाठक पनि हुनुहुन्छ उहाँले चाहिँ मेरो कवितालाई मेरो कविताको राम्रो पक्ष भनेर भावलाई भन्नुहुन्छ

शक्तिशाली हुँदैन mm -hmm. कुनै कविता अलिकति बलियो हुन्छ कुनै कविता अलिकति कमजोर हुन्छ आफैले लेखिरहँदा पनि लेखिसकेपछि पनि यो कविता चाहिँ मैले परिष्कार गर्न अलिकति बाँकी छ अथवा परिष्कार गर्नै पर्ने गरी छ भन्ने पनि हुन्छ यसैभित्र म तपाईँलाई सोधिहालौँ एउटा कविता बलियो हुन्छ अर्को दुब्लो हुन्छ होइन अलिक कमजोर हुन्छ भनौँ हजुर सबै कविता एउटै हुँदैनन् त्यो दुब्लो कवितामा चाहिँ के हुँदैन के छुटेको हुन्छ र त्यो दुब्लो हुन्छ त्यो चाहिँ बलियो कविता र दुब्लो कविता भन्दा पनि एउटा बलियो कविताभित्रकै एउटा हरफ र अर्को हरफ एउटा एउटा श्लोक र अर्को श्लोक बिचमै पनि त्यस्तो हुन्छ कुनै श्लोक एकदमै बलियो हुन्छ एउटा कवितामा चाहिँ यो यो श्लोक चाहिँ मैले साँच्चै राम्रो लेखेँ भन्ने गरी हुन्छ कुनै चाहिँ यो श्लोक चाहिँ अलिकति कमजोर छ यसलाई पनि यत्तिको बनाउन सके हुन्थ्यो भन्ने हुन्छ जस्तो कविता भित्र पसेर तपाईँले सम्भवतः विश्लेषण कम गर्नुहुन्छ मूलत सृजनाको क्षेत्रमा नै तपाईँको बढी समय खर्च हुन्छ सृजना गरिरहनुहुन्छ त्यसलाई सकेसम्म बाँड्नुहुन्छ सम्भव भए जति ठाउँहरूमा बाँडिरहनुहुन्छ होइन कविताको विमर्श कम हुँदै गर्दा र कविले आफूलाई नहेर्दाखेरि चाहिँ धेरै मान्छेहरूको धेरै कविता लेख्नेहरूको जिन्दगी चाहिँ लथालिङ्ग पनि भएको छ केवल कविता लेख्ने दुनियाँलाई अर्थी उपदेश गर्ने आफ्नो सृजनाको बारेमा भन्न त भनिरहने तर आफ्नो जिन्दगीलाई चाहिँ कहिले नहेर्ने फर्केर यस्तो धेरै मान्छेको उदाहरण हामी दिन सक्छौँ अहिले यहाँ नाम लिएर कसैलाई अपमान नगरौँ यो कविले आफूलाई हेर्ने कुरामा चाहिँ कतिको सचेत हुनुहुन्छ तपाईँ यसमा चाहिँ के छ भने म कविताको क्षेत्रमा एकदमै शिशु अवस्थामा सिक छु सिक्दैछु सिक्दैछु सिक्न पर्ने धेरै कुराहरू छन् मैले मलाई हेरेँ भने मैले आफूलाई सुधार्न पर्ने आफूलाई सिकाउन पर्ने आफूलाई चाहिँ अगाडि बढाउन पर्ने साह्रै धेरै आफूलाई चाहिँ परिष्कार गर्न पर्ने साह्रै धेरै पक्षहरू छन् त्यसबारे अरू के भनौँ म एकदमै शिशु छु भनेको आफूलाई सचेत ढङ्गले अगाडि बढाउनु पर्छ भन्ने कुरामा चाहिँ सहमत हुनुहुन्छ तपाईँ हजुर एकदमै तपाईँले आफ्नो कवितालाई एउटा नाङ्लो माथि राखेर त्यसका फोरहरूलाई बढार्नु पर्यो भने चाहिँ के के बढार्नुहुन्छ त्यस्तो फोहोरै छैन छ एकदमै छ फोर छैन भन्नु चाहिँ त्यो अलिकति अहमता हो किनभने हरेकको कवितामा हुन्छ हरेकको सिर्जनामा हुन्छ परिष्कार गर्न पर्ने ठाउँ हरेकको चाहिँ सिर्जनामा हुन्छ मेरामा पनि धेरै छ मैले मेरा हरेक कविताहरूलाई मसँग एउटा त्यस्तो कुनै पनि कविता छैन जुन चाहिँ मैले आ, यो चाहिँ पूर्ण छ यो चाहिँ संसारकै पूर्ण छ यो संसारको जुनसुकै मान्छेलाई देखाए पनि यो चाहिँ उत्तिकै अब्बल छ भन्ने गरी त्यस्तो कुनै कविता छैन सायद कविसँग त्यो हुँदैन पनि किनभने कविता भनेको भावना हो भावना भनेको चाहिँ आफ्नो मौलिक विचार हो मौलिक विचारसँग सबैजना सहमत हुने गरीको अवस्था हुँदैन त्यसकारणले ती धेरै कुराहरू चाहिँ मेरो कवितामा मेरो सिर्जनामा सुधार्न पर्ने गरी कुराहरू छन् यो कविता लेख्दाखेरि तपाईँले सम्भवतः आजभोलि आफूलाई कविका रूपमा प्रस्तुत गर्नलाई धेरै सजिलो छ तर कुनै समय त तपाईँलाई म कवि हुँ भन्ने पनि थाहा थिएन सुरुमा चाहिँ कसरी थाहा पाउनुभयो म कवि रहेछु मलाई ले ले कविता लेख्न आउँदो रहेछ म पनि सक्ने रहेछु भनेर कसरी थाहा पाउनुभयो कहिले थाहा पाउनु भयो म स्कुल लेभलदेखि कविता लेख्थेँ कस्तो हुँदो रहेछ आफूलाई थाहा वर्षको उमेरतिर थाहा भयो लगभग थाहा होला त्यस्तो भन्ने त छैन म भन्दै हजुर स्कुल लेभलदेखि कविता लेख्थेँ अनि के हुन्थ्यो भने म कविता लेख्थेँ कविता कस्तो हुन्थ्यो थाहा छैन तर कविता नलेख्ने मान्छेले चाहिँ वा वा हुन्थ्यो नि त अनि साथीहरू हुनुहुन्थ्यो स्कुल लेभलको साथीहरू हुनुहुन्थ्यो उहाँहरू कविता लेख्नु हुन्थेन म कविता लेख्थेँ म सुनाउँथेँ वा वा भन्नुहुन्थ्यो ए मैले लेख राम्रो रहेछ भन्ने हुन्थ्यो त्यो चाहिँ प्रेरित गर्थ्यो अनि बिस्तारै स्कुलमा कार्यक्रम हुँदा हुन्थ्यो होइन अनि त्यो सन्दर्भमा मैले कविता सुनाउँदै गएँ अलिकति आफूलाई परिष्कार गर्दै पनि लगेँ सन्दर्भ समाज उमेर हरेक कुराले अलिकति अनुभव पनि दिँदै थप्दै लग्यो त्यो कुरामा चाहिँ अब बिस्तारै सबैबाट प्रेरणा पाउँदै सबैबाट चाहिँ उत्साह पाउँदै गएपछि अझै हौसला भयो अनि त्यस पछाडि म राष्ट्रिय स्तरमा आइपुगेँ मैले राष्ट्रिय कविता महोत्सवमा कविता पठाएँ राष्ट्रिय कविता महोत्सवको दुई हजार सतहत्तर सा, सालको कविता महोत्सवमा म पुरस्कृत पनि भए त्यो क्षणले चाहिँ मलाई आफूलाई अझै माथि उठाएको महसुस गर्छु त्यो बचपनमा साथीहरूबाट पाएको जुन हौसला हो जुन खालको प्रेरणा हो त्यति बेला तपाईँलाई म कवि भएँ भन्ने महसुस भयो मूलत राष्ट्रिय कविता महोत्सवमा आइसकेपछि चाहिँ म कविता लेख्न सक्ने रहेछु भन्ने कुरा पुष्टि भयो राष्ट्रिय कविता महोत्सव भनेको आ... जस्तो तपाईँ राष्ट्रिय स्तरका थुप्रै प्रतियोगितामा पुरस्कृत पनि हुनु भएको छ होइन हाम्रो त्यो शब्द छ नि पुरस्कार भन्ने पुरस्कारको कारमा चढेर हिँडिराख्नु भएको छ पटक पटक होइन त्यो पुरस्कारको कारमा चढेर चाहिँ कहाँ पुग्ने हो पुरस्कारको कारले चाहिँ धेरै कुरा दिँदो रहेछ पुरस्कार भन्नु हौसला मात्रै होइन रहेछ साह्रै ठुलो जिम्मेवारी रहेछ मैले हजुरले भन्नुभयो पुरस्कारहरू पाउनुभएछ पुरस्कारहरू पाइरहँदाखेरि मैले जटिल जटिल जिम्मेवारीहरू मेरो शिरमाथि आइरहेको महसुस गर्छु त्यसले कहाँ पुर्याउँछ थाहा छैन तर समाजमा एउटा जिम्मेवार व्यक्ति चाहिँ बनाउने रहेछ जिम्मेवारी बोध चाहिँ हुँदो रहेछ हजुर एकदम त्यो पुरस्कार दिनेहरूले पुरस्कार त्यो चाहिँ मैले पाएका पुरस्कारहरू प्रतियोगितात्मक सन्दर्भमा चाहिँ मैले प्रतियोगिताहरूमा पाएको पुरस्कार हो प्रतियोगिता हुनु भनेको कविता पठाउनु रचना पठाउनु रचनाहरू बिचको

कविताभित्र धेरै कुराहरू मुस्कुराउँछन् मुस्कुराउने अवस्थामा म पुगेँ भने धेरै कुराहरू मुस्कुराउँछन् तपाईँ मुस्कुराएपछि कविता मुस्कुराउने हो कि कविता मुस्कुराएपछि कविता मुस्कुराएपछि म मुस्कुराउँछु किनभने कविता मुस्कुराउनु भनेको कवितालाई कविता जस्तो बनाउनु हो मैले कवितालाई कविता जस्तो बनाउन सकेँ भने कविता मुस्कुराउँछ तब म मुस्कुराउँछु कविता मुस्कुराएन भने

हजुर एकदमै मलाई त्यति बेला चाहिँ एकदमै कवितालाई कविता जस्तो बनाउन सकिनँ भने चाहिँ मलाई एकदमै नराम्रो फिल हुन्छ होइन <laughs> मलाई एकदमै असन्तुष्टि हुन्छ <laughs> त्यो बेला चाहिँ मुस्कुराउने भन्ने चान्स छैन मुस्कुराउनु भनेको कवितालाई पूर्ण बनाउनु हो कवितालाई पूर्ण परिष्कृत एकदमै सुन्दर कविता बनाउनु हो मेरा मैले लेखेका ले अहिलेसम्म लेखेका कविताहरू मुस्कुराउने अवस्थामा पुगेका छन् कि छैनन् त्यो पनि एउटा कुरा हो तर त्यो मुस्कुरा कविता मुस्कुरा होस् अनि म मुस्कुराउँ भन्ने चाहना एकदमै व्याप्त छ यो हाँसो र खुसी दुःख र सुख भन्ने कुराको बिचमा जिन्दगीलाई यसरी अगाडि बढाउँदै जाँदाखेरि चाहिँ तपाईँले एक्लोपन र सामुहिकताको फरकलाई चाहिँ कसरी महसुस गर्नुहुन्छ यो सृजना यात्रामा के हुन्छ भने कविताभित्र पनि सकारात्मक पक्षहरू र सुधारात्मक पक्षहरू छन् सकारात्मक पक्षहरू भनेको कविताले कविहरूलाई जोड्ने कविहरूको मनलाई जोड्ने कविहरूको सर्कललाई सर्कललाई जोड्ने र एउटा नयाँ विचारका साथ नयाँ धारका साथ अगाडि बढाउने काम पनि गर्छ र त्यसै बिचमा के हुन्छ भने मैले अलिकति भोगेको कुरा के पनि छ भने मैले प्रतियोगितात्मक कविताहरूमा पुरस्कृत भइरहँदाखेरि एक खालको जमात पनि छ चा, जो चाहिँ नकारात्मक मा कुराहरूलाई मात्रै लिएर <laughs> खबरदारी खबरदारी कतिपय सकारात्मक खबरदारी हुन्छ त्यसलाई चाहिँ ग्रहण गरेर अगाडि बढ्न सकिन्छ कतिपय चाहिँ खुट्टा तान्ने प्रवृत्ति हुन्छ त्यो प्रवृत्ति बोकेको एउटा जमातले चाहिँ हरेक पक्षमा चाहिँ हरेक बेलामा चाहिँ कहाँनिर यसको अलिकति चाहिँ खुट्टा चिप्लिन्छ कहाँनिर अलिकति चाहिँ जिब्रो चिप्लिन्छ र म त्यसलाई तिललाई पहाड बनाऊँ भनेर त्यो हेरिराखेको अवस्थामा चाहिँ कतिपय सन्दर्भमा त्यसरी एक्लिनु परेको त्यसरी त्यो एक्लोपनको बोध गर्नु परेको अवस्था पनि जिन्दगीमा छ र त्योभन्दा बढी चाहिँ कविता लेखेर था एउटा सर्कलमा साथी सर्कलमा एउटा कविहरूको मनको सामूहिकतामा अगाडि बढ्न पाएका पनि अनुभवहरू छन् अब अलिकति जिन्दगीको सम्झनाको कुरा पनि गरौँ मान्छेले विगतलाई सम्झिन सक्छ जिन्दगी भनेको एउटा स्मृति पनि हो तपाईँले आफूलाई बिर्सनु भयो भने तपाईँ रहनुहुन्न या तपाईँलाई मान्छेले पागल घोषणा गरिदिन्छन् या तपाईँलाई मृत घोषणा गरिदिन्छन् सम्झनु त ठुलो कुरा हो नि तपाईँलाई सम्झना छ पहिलोचोटि रोएको जिन्दगीमा कहिले रोएँ भनेर त्यस्ता धेरै

थाहा था भएर रोएको पहिलो पटकको सम्झना छ चा। त्यो चाहिँ जिन्दगीको कुरा भयो मलाई याद छ म सानो थिएँ मेरो म चाहिँ मामा घरमा हुर्किएको म दुई वर्षदेखि मामा घरमा बसेको मामा घरमा हुर्किएको म आफ्नो ड्याडी मम्मीहरूसँग भन्दा पनि मामा घरको फेमिलीसँग मामाहरूसँग सानीमाहरूसँग चाहिँ नजिक भएर बसेको हुर्किएको अनि मेरो सानीमा हुनुहुन्थ्यो म सानो बेलामा नै उहाँको विवाह भयो सानीमाले मलाई जब छोडेर अन्मिनु भयो त्यो बेला म एकदमै रोएको थिएँ पहिलो पटक रोएको चाहिँ हजुर मलाई याद छ त्यति बेला त्यो

अनि मलाई म मा कवि हुँ भनेर चाहिँ एक खालको त्यो खुसी मिलोस् एक खालको उत्साह मिलोस् एक खालको प्रेरणा मिलोस् भन्ने थियो त्यो हरेकको चाहना हुन्छ राष्ट्रिय कविता महोत्सवले मलाई उत्कृष्टको पुरस्कार दियो तृतीय पुरस्कार दिएको थियो त्यति बेला चाहिँ त्यो पुरस्कार चाहिँ मैले राष्ट्रपतिको हातबाट प्राप्त गर्ने अवसर पाएँ त्यो बेला मलाई एकदमै खुसी हजुर एकदमै खुसी महसुस भयो हामी सम्वाद गर्दा गर्दै समयको किनारामा आइसकेका छौँ अब एउटा अन्तिम कविता सुनौँ आजको हुन्छ म कविता सुनाउँछु यो थोरै प्रेमिल कविता पनि छ चाहना शीर्षक छ भुजङ्ग प्रयात छन्द छ म कविता अगाडि बढाउँछु र गीत एउटा स्वयं गुनगुनाऊ तिमी माथ बन्नु बनु मै सिरानी तिमी माथ बन्नु बनु मै सिरानी सधैँ साथ साथै वितुस जिन्दगानी सबै सम्म होला कि होला भिरालो तरौ प्रेम गङ्गा गरी हातमालो गरी सोही यात्रा खुसीको सगालो, तिमी छौ छ धरती उज्यालै उज्यालो तिमीमा हराऊ तिमी मै बिलाऊ तिमी भित्र सिङ्गो म संसार पाऊ तिमी अग्नि बन्दा म बन्ने छु पानी तिमी काव्य मेरो म तिम्री कहानी कसी प्रेम भारी चढौला उकालो बिसौनीहरूमा छस्नेही अगालो कतै ख्याल ठट्टा कतै प्रेम शान्त अभिश्रान्त बाटो र दुबै दुबईभित्र लाखौँ अभि साहरू छन् अँधेरी छतैना थज्योत्नाहरू छन् प्रतीक्षा गरौँला सुनौलो बिहानी प्रतीक्षा गरौँला सुनौलो बिहानी सधैँ साथ साथै बितोष जिन्दगानी सधैँ साथ साथै बितोष जिन्दगानी सधैँ साथ साथै बितोष जिन्दगानी हस् नमस्कार

हरेकले लेखौँ कविता लेख्नु भनेको आफ्नो सन्तुष्टि मात्रै होइन समाज रूपान्तरणका लागि एउटा बलियो आधार पनि हो कविताले चाहिँ समाज रूपान्तरणलाई खबरदारी गरिरहन्छ समाजमा धेरै नकारात्मक पक्षहरू छन् नकारात्मक कुराहरू छन् सुधारात्मक पक्षहरू छन् सुधारात्मक कुराहरू छन् तिनीहरूलाई सुधार गर्नका लागि चाहिँ कविताले खबरदारी गरिरहन्छ त्यो खब खबरदारी गर्नलाई हामी हरेकले कविता लेखौँ हरेक दिन कविता लेखौँ हामी खालि नबसौँ कार्यक्रमका लागि स्टुडियो मिठो कविताहरू पनि सुनाउनु भयो यो समय र संवादप्रति आभार व्यक्त गर्छौँ अर्को कुनै श्रृङ्खलामा फेरि पनि सम्वाद रेजिना छुट्टिन्छौ एकजना कवि युवा कवि उहाँका शक्तिशाली कविताहरू नेपाली सृजना क्षेत्रमा सम्प्रेषण भइरहेका छन् निरन्तर रूपमा राष्ट्रिय स्तरका कविता प्रतियोगिताहरूमा धेरै ठाउँमा पुरस्कृत हुनुभएको छ र उहाँको सृजना यात्रा सर्जकहरूको बिचमा निकै नै बिकेको छ निकै नै रुचाइएको छ निकै नै तारिफ कमाएको छ उहाँको सृजनाले यो कविताभित्र के हुन्छ र कविभित्र के हुन्छ भनेर हामीले खोतल्ने प्रयास गरेका थियौँ यद्यपि एउटै कार्यक्रममा का सबै कुराहरू त्यो अनकभर गर्न खुलासा गर्न सकिन्न तथापि हामीले कोसिस गरेका थियौँ आजका हाम्रा अतिथि कवि को अभिव्यक्तिबाट उहाँको सृजना यात्राबाट यहाँहरूमा पनि नेपाली सृजना यात्रामा आफूलाई उत्प्रेरित गर्नका निम्ति मद्दत पुगेको हामीलाई विश्वास छ भोलि यसै समय अर्को अतिथिका साथमा आउनेछौँ सा। आज भने हामी सबैलाई भेदा दिनुहोस् युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार